आदरणीय दर्शकबिन नमस्कार रातोपाटी अनलाइन टिममा यहाँहरूलाई स्वागत छ यो कार्यक्रम अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ त्यस्तै गरेर युट्युबमा आफूले चाहेको समयमा पनि हेर्न सक्नुहुनेछ हामी मङ्सी 4 गते हुन गइरहेको निर्वाचनको विषयमा केन्द्रित रहेर पर्सा 12 लगायतका क्षेत्रमा केन्द्रित भइरहेका छौँ र हामीले विभिन्न उम्मेदवारहरूसँग निरन्तर छलफल गर्ने क्रम पनि जारी छ र यसै क्रममा आज हामी 12 क्षेत्र नम्बर 4 नेकपा एकीकृत समाजवादीको तर्फबाट जो जसलाई सत्ता गठबन्धनको सहयोग छ उहाँ कृष्ण कुमार श्रेष्ठ किसानसँग चुनावको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ स्वागत छ कार्यक्रम धन्यवाद सबैभन्दा बढी आरोप लागेको त तपाईँले धेरैचोटि जवाफ पनि दिइसक्नुभयो पर्यटक उम्मेदवार 74 उता अहिले यता अब सबैभन्दा ठुलो कुरो पर्यटक उम्मेदवारको कुरा एउटा पार्टीको कार्यकर्ता भइसकेपछि पार्टीको निर्णय र अहिले हामी वाम लोकतान्त्रिक गठबन्धनमा छौँ पार्टी मात्र नभइकन वाम लोकतान्त्रिक गठबन्धनले पनि तनहुँ जिल्लामा 74 म निर्वाचित भएको क्षेत्र के कारणले छोड्नु पर्यो या के कारणले म यहाँ आउनु पर्यो भन्ने कुरा मैले धेरै प्रस्ट्याउनु पर्दैन किन भन्दा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल ज्यू नै त्यहाँबाट लड्ने इच्छा व्यक्त गर्नुभएपछि र मेरो पार्टी र गठबन्धनले उपयुक्त ठाउँमा मिल्छ भने उहाँहरूले प्रेसर गरे होइन यदि तपाईँको सहमति हुन्छ भने उहाँलाई यो क्षेत्र छोड्नु पर्यो भन्ने अनुरोध भइसकेपछि मैले लगभग 70-71 यो 12 जिल्लाको सिमारालाई आधार बनाएर सामाजिक रूपमा व्यावसायिक रूपमा म चाहिँ नै यहाँ सक्रिय भएको मान्छे हुँ र अब कसलाई टुरिस्ट भन्ने पर्यटक भन्ने जहाँ अहिले तपाईँले इन्टरभ्यू लिँदै हुनुहुन्छ यो वर्षौँदेखिको मेरो आफ्नो घर छ होइन अब त्यस कारणले गर्दाखेरि यो कुरा चाहिने अब जनताले बुझिसकेका छन् र अर्को फेरि कुरा के हो त भन्दाखेरि म तनहुँ छोडेर यहाँ आउनु पनि त फेरि 12 क्षेत्र नम्बर 4 जनताहरूको विश्वास भरोसा यहाँका जनताहरूले मलाई गर्नुहुन्छ भन्ने मेरो अर्को विश्वास पनि हो नि त त्यस कारणले गर्दाखेरि म यहाँ आएँ यो कुनै किन भन्दाखेरि म एकदमै आकाशबाट टपक्क चाहिँ नै झरेर यहाँ 12-4 नम्बर क्षेत्रमा म आएको होइन म चाहिँ नै धेरै वर्षदेखि यहाँका समाज यहाँका राजनीति यहाँका सामाजिक संस्थासँग घुलमिल हुँदै अहिले 12-4 नम्बर क्षेत्रमा आएको हुँ तपाईँलाई भनिदिउँ म आउनुभन्दा अगाडि नै म चुनाव लड्ने कन्फर्म नहुँदा 50 करोड रुपियाँको बजेट विनियोजनको लागि मैले सक्रिय भूमिका खेलेको छु पुल पुलेसाहरू अस्पतालहरू यहाँका बेरोजगारी युवाहरूलाई रोजगारी दिलाउने कुराहरू ठिक छ तपाईँले काम गरिसकेको छु मैले त्यस कारण म यहाँ कुनै पर्यटक या टुरिस्ट होइन तपाईँले भनेअनुसार चाहिँ पार्टीले यहाँ पठायो अथवा वाम लोकतान्त्रिक गठबन्धनले यहाँ पठायो त्यस कारण आउनुभयो पार्टी अथवा गठबन्धनले पठाएर आउनु र जनताको माग भएर आउनु त फरक कुरा होला नि होइन मैले भने यदि तपाईँ अब कहिलेदेखि हुनुहुन्छ यहाँ जनताको माग मैले अघि नै भनिसकेँ म जब यहाँबाट चुनाव लड्छु भनिसकेपछि तनहुँ जिल्ला क्षेत्र नम्बर 1 रामचन्द्र पौडेलका वरिष्ठ नेताले चुनाव लड्न इच्छा जाहेर गर्नुभएपछि यहाँका स्थानीय मेयरहरू वडाध्यक्षहरू विभिन्न पार्टीका चाहिँ नेताहरू तपाईँलाई भनिदिउँ मेरो नेताहरू मेरो निवास काठमाडौँ घरमै गएर अब तपाईँले अन्त नरोजिदिनु होला काठमाडौँ रोज्नु होला या पोखरा रोज्नु होला या चितवन रोज्नु होला भन्दाखेरि हाम्रो 12-4 नम्बर क्षेत्रमा आउनुपर्छ भनेर यहाँका विधिवत रूपमा यहाँका स्थानीय जनप्रतिनिधि र यहाँका विभिन्न पार्टीका नेताहरूले मलाई चाहिँ आग्रह गर्नुभएको थियो सँगसँगै अहिले जुन मैले यो निर्वाचनको प्रचार प्रसारको क्रममा हिँडिरहेको छु नि त्यो असाध्यै स्वीकार्य यहाँका जनताले पनि मलाई स्वीकारिसक्नु भएको छ होइन अब निर्णय पार्टी र गठबन्धनले गर्यो तर यहाँका जनताले नस्वीकारेको भए त अहिलेको यो निर्वाचनको माहौल या करिब करिब घोषणा गर्ने मात्रै बाँकी छ नि त चुनाव त जितिसकेको छु होइन त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ नै कुनै
छैन यहाँ सबै चाहिँ नि पार्टी देखि लिएर जनता देखि लिएर सबै खुसी हुनुहुन्छ अब अलिकति हामीले अरूसँग पनि कुरा गर्दाखेरि यहाँको भोटको प्याटर्न हेर्दाखेरि चाहिँ एकजनाको शब्द सापट्टि लिने हो भने कास्ट र क्यास बढी प्रभावित भएको तपाईँको क्षेत्रको मात्रै कुरा गरे होइन मैले कास्ट र क्यासबाट बढी प्रभावित हुने देखिन्छ मुद्दाहरू त ओझेलमा परिसके भन्ने सुनिन्छ त्यो भोटको प्याटर्न हेर्ने हो भने यहाँ कम्युनिटीको जुन बसाइ छ त्यो हेर्ने हो भने तपाईँलाई भोट आउने सम्भावना कति हुन्छ त सबभन्दा ठुलो कुरो त तपाईँले भन्नुभएको कुरा र बाहिर हल्लाको कुरा एउटा पाटो भयो अर्को पाटो यो बाह्र क्षेत्र नम्बर चारमा हामी वाम लोकतान्त्रिक गठबन्धन गरेका छौँ नेपाली काङ्ग्रेस माओवादी केन्द्र लोसपा समाजवादी र जनमोर्चा नेपाल यहाँ त वर्षौँ 30-40 वर्ष राजनीति गरेका राजनीतिक पार्टीका नेता तथा कार्यकर्ताहरू हुनुहुन्छ नि त केही हदसम्म केही पर्सेन्ट तपाईँले भने जस्तो कास्ट र क्यासको कुरा होला तर मलाई विश्वास छ यसपटक बाह्र क्षेत्र नम्बर चारका जनताले कास्ट र क्यास होइन कि विकास कसले गर्न सक्छ काम कसले गर्न सक्छ निस्वार्थ भावनाले र हकी विकास प्रेमीको हिसाबमा यहाँका जनताले मलाई हेर्नु भएको छ त्यस कारणले यसपटक त्यो कास्ट र क्यास काम लाग्दैन कास्ट र क्यास होइन किसान श्रेष्ठ एकदम हेर्नुहोस् हेर्नुहोस् तपाईँ पनि सर्वे गर्नुहोस् मैले फेरि उम्मेदवारले त अब भनौँ न अब कुरा नगरौँ 2-5 सय भोट ल्याउने उम्मेदवारले नि चुनाव जित्छु भनेर हिँडिरहनु भएको छ होइन 30,000-40,000 हवाला दिँदै हिँड्नु भएको छ यो त म भन्न चाहन्न तर त्यो तपाईँहरूले स्वतन्त्र सर्वे गर्नुहोस् जनताले मलाई स्वीकारिसकेको छ अब सर्वे गर्दाखेरि त एउटा होला प्रत्यक्ष देखिने कुरा पनि छ नि त फेरि जस्तै तपाईँको कङ्ग्रेसले तपाईँलाई समर्थन गरेको छ भनिएको छ तर कङ्ग्रेसबाटै विद्रोही एकदम सशक्त सशक्त कसरी कसलाई सशक्त भन्नुहुन्छ तपाईँले नेपाली काङ्ग्रेसको को छ विद्रोही यहाँ तपाईँले छैन स्वतन्त्र होइन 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 कुनै होइन नेपाली काङ्ग्रेसको कुनै भोटर्स होला साधारण कार्यकर्ता होला नेपाली काङ्ग्रेसको एकदम यहाँ 20-30-40 वर्ष मधेसमा राजनीति गरेर मधेसको चाहिने लाई राजनीति थलो बनाएर जनताका हरेक सुख दुःखमा काम गरेका कोही नेता त तपाईँले कि काङ्ग्रेसको कोही देख्नु भएको छ जस्तो पर्सा 1 नम्बर क्षेत्रमा त्यो हिसाबको त्यो लेभलको काङ्ग्रेस कोही देख्नु भएको छ र ऊसँग जसले म काङ्ग्रेसको विद्रोही हुँ भन्छ उहाँसँग तपाईँ पनि 1-2 दिनदेखि यहीँ हुनुहुन्छ कोही नेपाली काङ्ग्रेसको कुनै लेभलको नेता चाहिने जिल्ला कार्य समिति वडा कार्य समिति या कोही देख्नुभयो तपाईँले कि देख्नुभयो त्यस कारणले गर्दाखेरि अनि कुन चाहिने नेपाली काङ्ग्रेसको कुन पदाधिकारी उहाँको समर्थक प्रस्तावमा बस्नुभयो कोही छ कोही देख्नु भएको छ त्यसलाई वाहियात हुन् जसलाई तपाईँले नेपाली काङ्ग्रेसको विद्रोही उम्मेदवार भन्दै हुनुहुन्छ उहाँ त आफू जित्नलाई होइन व्यक्तिगत इगोको लागि मलाई हराउन सकिन्छ कि भनेर च्याखे थाप्नु भयो अझ म भनिदिउँ म त के पनि भन्ने गरिरहेको छु नि मेरो डमी क्यान्डिडेट हो उहाँ डमी क्यान्डिडेट यस अर्थमा कि कोही असाध्यै रुष्ट भएर नेपाली काङ्ग्रेस या कसैले किसानलाई किन भोट हाल्ने यो मोटो छ यो अलि चाहिने चर्को चर्को कुरा गर्छ या मन नपराउन सक्छ मेरो अनुहार मन नपराउन सक्छ नि त्यस्तो भोट त्यता जाओस् भनेर डमी क्यान्डिडेटको रूपमा प्रस्तुत भयो तपाईँले उठाइदिएको मैले उठाएको होइन उहाँ त्यस्तो तपाईँको डमी भने त त्यही त होइन त्यस्तो रूपमा प्रस्तुत हुनुभएको छ उहाँले कहिले पनि आफूलाई भोट माग्नु भएको छैन हेर्नुहोला किसानलाई भोट नदिनुहोस् किसानलाई हराउनुपर्छ म आफू जित्न आएको होइन म आफू जित्न चुनाव लड्या होइन किसानलाई हराउन लड्या हो किसानलाई हराउनको लागि जति करोडौँ पनि खर्च गर्छु भन्दै हिँड्नु भएको छ तपाईँले पत्ता लगाउनुहोस् यसको मतलब तपाईँले चाहनु भने उहाँले फिर्ता लिन सक्छ अथवा उहाँको उम्मेदवारी निष्क्रिय हुन सक्छ मैले किन चाहने भने कसैको स्वतन्त्रतामाथि त मैले किन चाहिने धावा बोल्ने यहाँ त उहाँ मात्रै होइन अरू कोही पनि उठ्न सक्नुहुन्छ नि चुनावमा त त्यस कारणले गर्दा त्यो होइन तर उहाँको मैले तपाईँले टु दि पोइन्ट के हेर्नुहोस् भन्दा उहाँ म चुनाव लड जित्दैछु भन्नुहुन्न उहाँले गाउँमा गएर मैले किसानलाई चुनाव हराउनु छ जति खर्च गर्नु परोस् त्यो सम्भावना छ दिवा सपना हो अब त्यो त मङ्सिर अहिले मैले ठुलो कुरा किन गरेँ ठिक छ अब मङ्सिर 4 गते थाहा भइहाल्छ अब किसान श्रेष्ठलाई किन भोट दिने 12-4 का जनताले भन्यो भने के हुन्छ तपाईँ होइन त्यो त किसान श्रेष्ठलाई किन भोट दिने 74 सालमा किन भोट दिएर जिताए जनताले अनि 74 सालमा जिताइसकेपछि किसान श्रेष्ठले के गर्यो
त्यो त छर्लङ घाम जस्तै छर्लङ छ नि तनहुँका जनता हैन तपाई हैन आखिर जनता त सबै ठाउँको एकै हो नि त सबै जनताहरुले आशा त आफ्नो भोट आफूले भोट हालिसकेको नेताले जनताको काम गरोस् सुख दुःखमा काम लगोस् विकास निर्माणमा काम गरोस् बेरोजगारीहरुलाई रोजगारी दिलाओस् चाहना त यही हुन्छ नि त त्यो चाहना अनुसार मैले तनहुँमा त काम गरे नि अब म अझ भनौँ आफूले पाउने तलब भत्ता त म आफ्नो व्यक्तिगत प्रयोग नगरिकन जनताको चाहिने क्षेत्रको विकासमा लगाउने मान्छे त्यो आशा त यहाँ 12-4 नम्बर क्षेत्रका जनताले पनि गर्नुभएको छ गर्नु स्वाभाविक पनि हो र म तपाईँको मिडिया मार्फत के पनि चाहिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु न 12 क्षेत्र नम्बर 4 का जनताले जो विश्वास भरोसा मसँग गर्नुभएको छ त्यो विश्वास र भरोसालाई कहिल्यै पनि म मर्न दिँदैन कहिल्यै पनि उहाँहरूलाई निरुत्साही हुन दिन्न अझ ऊर्जाका साथ मैले काम गर्ने तपाईँले यहाँ गरेको कामको र आउँदो योजनाको बारे जान्न चाहनुहुन्छ हैन मैले अघि नै भन्छु मेरो सक्रियतामा 50 करोड रुपियाँको बजेट विनियोजन भएर शिलान्यास भएर दुधरा खोलाको पुल होस् या बाटाघाटाको कुरा होस् या गढीमाईको चाहिने पार्कको कुरा होस् होइन या म मन्त्री हुँदा श्रमिक 200 बेडको श्रमिक अस्पतालको प्रक्रिया अगाडि बढेको होस् यहाँ आँखा अस्पतालको कुरा होस् या चाहिँ तपाईँको चाहिने पथलैयाको लालबुर्जाको समस्याको अगा कुरा होस् धेरै अगाडि बढिसकेको छ यहाँ सिएचको कुरा छन् होइन दुई पटक म मन्त्री हुँदाखेरि अन्तर्राष्ट्रिय विमानस्थलको टाङ्गिया बस्तीमा मैले भ्रमण गरेको कुरा होस् फास्ट ट्र्याकलाई समयमै सम्पन्न गराउने कुरा होस् या सिमरा जितपुर परवानीपुर लगायतमा जुन अहिले 6 लाइनको सडक बन्दैछ यसलाई अब एकदमै ढिला भइसक्यो यसलाई समयमा सम्पन्न गराउनलाई मैले गरेका प्रेसरहरू अनि ठाउँ ठाउँमा आकाशे पुलका लागि मैले गरेका प्रयासहरू र पथलैयादेखि बिरगञ्जसम्मको औद्योगिक कोरिडोरमा जुन हिसाबले चलिरहेको छ यसलाई व्यवस्थापन गर्ने कुरा होस् यहाँका स्थानीय बेरोजगार युवा भाइ बहिनीहरूलाई रोजगारीको सुनिश्चितता या रोजगारीको व्यवस्थापन गर्ने कुरा होस् यावत कुराहरूको मैले जुन कामको सुरुवात गरेको छु नि त्यो नै मेरो भोट यहाँ चुनाव जित्ने पर्याप्त आधार हो अब यहाँ अब एकदमै अन्तिममा पनि तपाईँ पनि हतारमा हुनुहुन्छ अब अलिक तपाईँले विवादास्पद प्रचारको क्रममा विवादास्पद एउटा कार्यक्रम पनि गर्नुभयो निर्वाचन आयोगले तपाईँलाई सोध्यो पनि त्यो बारेमा के हो त्यो कुरा सुन्नुहोस् जुन हिसाबले मेरो विपक्षीहरूले उजुराले पर्वकाण्ड मचाए नि त्यो फ्री भिसा फ्री टिकट मलेसियाबाट कुनै एउटा मेन पावर कम्पनीलाई बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ डिमान्ड पठायो तपाईँले त पार्टी अध्यक्षलाई पनि विवादमा पार्नु होइन मैले सिकेर उहाँले होइन मैले होइन एउटा कुरा सुन्नुहोस् मैले पार्टी अध्यक्षलाई विवादमा पारेको पनि छैन म परेको पनि छैन नियमित प्रक्रिया अनुसार मलेसियाको कुनै कम्पनीले डिमान्ड पठायो त्यो कम्पनीमा फ्री भिसा फ्री टिकटको डिमान्ड आयो उहाँहरूको भिलेज क्याम्पेन भन्छ गाउँ गाउँमा गएर प्री इन्टरभ्यू लिएर त्यहाँ अन्तर्वार्ता लिने चलन रहेछ यो 12 को परवानी पूर्वमा मात्र पहिलो घटना होइन वर्षौँदेखि धेरै 10 ठाउँमा उहाँहरूले अन्तर्वार्ता गरिसक्नु भएको छ के कारणले 12 क्षेत्र नम्बर परवानी पूर्वलाई उहाँहरूले रोज्नुभयो त्यो मलाई थाहा छैन र रह्यो अर्को कुरा वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिएर यहाँ अन्तर्वार्ता लिने स्वीकृति लिएर कुनै कम्पनीले गर् जस्तो अहिले इक्जाम्पल मान्ने त्यो त एउटा फ्री भिसा फ्री टिकटको फन्डा भयो कसैले चाहिने एक ट्रक चामल ल्याएर यहाँ सिमरामा बेच्यो भने त्यो पनि के किसान श्रेष्ठले यो चामल ल्याइदिएको भन्दै नि त्यो त व्यापार नाम फोटो बयान सुन्नु न कहीँ केही छैन न मेरो कार्यकर्ता त्यहाँ परिचालन छ न मैले कसैलाई भनेको छु यो वैयाद कुरा अत्तालिएको यो यही हो के यही हो मेरो जित्ने चुनावको आधार के भन्दा अत्तालिएर मेरो विपक्षीहरू अत्तालिएर लौ के नै भयो यो जम्मै अब मैले नगर त्यो काण्डले मलाई फाइदा भएको छ के भन्दा ओहो ल्याउँदै नल्याएको कुरा पनि किसान श्रेष्ठले ल्याएर चाहिँ हाम्रो रोजगारीको लागि भनेपछि त त्यो ब्याकफायर विपक्षीलाई भएको छ हेर्नुहोस् मलाई त फाइदै भएको छ तर मैले गरेको होइन एकदमै अब चाहिँ साँच्ची नै अन्तिममा अलिक पुराना कङ्ग्रेसका नेताहरूले अलिक गुनासो गर्नुभएको छ कि अब हामी यति लामो समयसम्म 12 लडेर राजनीति गरेका छौँ तर फ्याक्ट बाहिरबाट आएर अर्को उम्मेदवार बन्नुभयो भन्ने उहाँहरूको गुनासो चाहिँ यसो एड्रेस गरिदिनुहुन्छ अब म विनम्रताका साथ हातै जोडेर नेपाली काङ्ग्रेसका आदरणीय नेता तथा कार्यकर्ताहरूलाई
मेरो कारणले गर्दा कुनै चोट पुगेको छ भने मलाई लाग्छ पुगेको छैन तपाईले जे भन्नु भएको छ पुगेको छैन किन भन्दा अहिले वाम लोकतान्त्रिक गठबन्धन भएको छ 165 क्षेत्रमा 90-91 क्षेत्रमा माओवादी लोसपा चाहिँ नि भन्नु समाजवादी जनमोर्चाले रुखमा भोट हाल्दै छ हामी 90-91 ठाउँमा अनि पाँचवटा पार्टीको गठबन्धन हुँदाखेरि कहीं न कहीं त चारवटा पार्टीलाई चाहियो त्यो चाहिँदाखेरि यो यो क्षेत्र त्यसमा नेपाली कांग्रेसका नेता तथा कार्यकर्ता मेरो विनम्रताका साथ के अनुरोध भने त्यो क्षेत्र मध्ये पनि मैले जितेको क्षेत्र उहाँहरुको वरिष्ठ नेता रामचन्द्र पौडेललाई छोडेर आएको हो यो र नेपाली कांग्रेसले का नेता तथा कार्यकर्ताहरुले के सोच दिनु पर्यो भन्नु सोच्नु भएको छ सोच दिनु पर्यो भन्दा पनि उहाँहरुले के सोच्नु भएको छ भने किसान श्रेष्ठलाई कलममा भोट हाल्ने भनेको काङ्ग्रेसलाई भोट हाल्ने हो रामचन्द्र पौडेललाई जिताउने जिताउने हो भन्ने सोच्नु भएको छ एकाद सुन्नुस् एउटा कुरा के भने एकाद एक दुई जना नेताहरु यता र उता हुनु उहाँहरुको चित्त दुखाउनु स्वाभाविकै हो तर आम काङ्ग्रेसको चाहिँ नि वृत्तमा त्यो तपाईले जे सुन्नु भएको छ त्यस्तो छैन त्यसकारणले गर्दाखेरि यहाँ यस पटक वाम गठबन्धनले 12 जिल्लामा नै जम्मै 4-4 सिट वाम लोकतान्त्रिक गठबन्धनले जित्छ एकताबद्ध भएर लागिया छ हिजो मात्रै हाम्रो वाम गठबन्धनका जिल्ला प्रमुखहरु सहितको बैठक पनि थियो त्यसकारणले गर्दाखेरि यो कुनै तलमाथि नभइकन अब स्वयं पार्टी त कमजोर छ नि त फेरि हैन यो त यस्तो हो के सुन्नुस् पार्टी कमजोर छ त्यही भएर नै वाम के रे लोकतान्त्रिक गठबन्धन भयो प्रधानमन्त्री हुँदा पनि त त्यही सिट त थियो हैन कोनसा बहुमत भएर अहिले गठबन्धनको प्रधानमन्त्री भएको छ त यो त गठबन्धन भएर न सरकार बनेको छ कुरा बुझ्नु हो न त्यसकारणले अरु पार्टीबाट प्रवेश गर्ने कुरा पनि त्यति देखिदैन नि तपाईकोमा भने अनि तपाईले त मेरो पाता दुखिराछ तपाई प्रवेश गरा त गरा त हिजो मात्र कति दुई ठाउँमा तीन ठाउँमा एमाले प्रवेश छोडेर समाजवादीमा हेर्नुस् न मक्सी 4 गतेपछि सबभन्दा ठूलो पार्टी हुन्छ यहाँ त्यसकारणले गर्दाखेरि यो यतापट्टि ठूलो र सानोपट्टि पनि म जान्न मैले त भनेकै छु त मैले त यथार्थ कुरो जन चाहिँ मैले के भनेको थिएँ नि कलम चिन्हको या समाजवादीको ले मात्रै म चुनाव जित्ने हैन गठबन्धनको साथीहरुको सहयोगले मैले चुनाव जित्ने हो भनेर भनेको छु र म अन्तिममा तपाईको मिडिया मार्फत जसरी जुन जुन ठाउँबाट गठबन्धनका आदरणीय नेता तथा कार्यकर्ताहरु खटिनु भएको छ चुनाव जिताउनको लागि जुन लाग्नु भएको छ म हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु र मक्सिर 4 गते सम्म यसरी नै लागिदिनको लागि सबै गठबन्धनका नेता तथा कार्यकर्ताहरुलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु र अर्को म प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु म निर्वाचित भइसकेपछि म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको मात्रै माननीय सांसद होइन कि सम्पूर्ण गठबन्धनका नेता तथा कार्यकर्ताहरुलाई संरक्षण गर्ने कुरा र 12-4 नम्बर क्षेत्रका सबै जनताहरुको सुख दुःखमा विकास निर्माणमा कुनै भेदभाव नगरीकन काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र तपाईको जस्तो मिडिया भन्नु रातो पार्टीमा आफ्ना दुई चार वटा कुरा राख्ने जुन मौका जुराइदिनु भयो र काठमाडौँदेखि यहाँ आएर जुन महत्व दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद तपाईं त निर्वाचन आयोगले प्रमाणपत्रै दिन मात्रै बाँकी छ जस्तो गरेर कुरा गर्नुहुन्छ अब त्यो त त्यही त नि त्यो त जितिसक्नु भयो पक्कै त्यही हो त पक्का भएको कुराले त भएको कुराले त भएकै भन्नु पर्यो नि त तर अब प्रक्रिया त पुर्याउनै पर्यो नि त प्रक्रिया त पुर्याउनै पर्यो नि त त्यसकारणले गर्दाखेरि किन भन्दाखेरि दुई तीनवटा कुरा छ के जो मसँग प्रतिपक्षका या विपक्षी दलको उम्मेदवार हुनुहुन्छ अब मलाई त टुरिस्ट भनेका छन् उहाँलाई के भन्ने 4:30 बजे गएर बिहान 4:30 बजे गएर पार्टी प्रवेश गरेर 5 बजे टिकट ल्याएर चुनाव लड्ने अनि उहाँ के उहाँ एकदम अन्तरिक्षबाट आएको कि के हो त उहाँको मलाई पर्यटक भन्ने साथीहरूलाई म प्रश्न सोध्न चाहन्छु क्या र 5 वर्षमा कति दिन कति घन्टा आफ्नो क्षेत्रमा आफ्नो जनताको गुनासो सुनेर हिँड्नुभयो अब त्यस्तो त्यस्तो उम्मेदवार छन् भनेपछि मैले अरूको धेरै क्रिटिसाइज गरेर अर्कालाई म धेरै अरूलाई धेरै भन्न पनि चाहन्न र एउटै कुरो भन्न चाहन्छु 12 क्षेत्र नम्बर 4 यस पटक न जातको नाममा न मधेसी र पहाडियाको नाममा यहाँ राजनीति हुँदैन यसपटक 12-4 नम्बर क्षेत्रका जनताले राम्रोसँग बुझ्नु भएको छ विकास जसले ल्याउन सक्छ विकासको किनभन्दा अहिले त मैले त म त टेस्टेड
होइन नि त मैले मेरो त विगतका काम देखेर नै यहाँका जनता खुसी छन् जति विश्वास गर्नुभएको छ फेरि पनि म तपाईँको मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँहरूले जुन विश्वास भरोसा गर्नुभएको छ त्यो भरोसालाई सधैँ शिरमा राखेर म यहाँको सेवामा लाग्नेछु उहाँहरूलाई अनुभूति हुने गरी प्रत्याभूति हुने गरी म काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु धन्यवाद हस् अब तपाईँको जितको हामी शुभकामना पनि दिन चाहन्छौँ र महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद भाइ